आज हामी माउन्ट बनेलतिर ल नेपालमा नै भयो क्या Oh wow. हैन भिडियो यता हेर मेरो बहिनी आज माइजूलाई कता जाम भएर माउन्ट बनेलतिर ल्याउनु भएको ल ल जाऊ ओहो मच गर्ने ल जाऊ म पनि आएँ हजुर खुर्सानी हो यो खोल चौन रिभर यहाँ सुन्नु त लङ्गेस्ट हो यो टोर लिएर पर पर्सन 20 हो कि 40 मा पुरै 2 घण्टा 2-3 घण्टाको यो सबै घर वरिपरि बोट एक दिन जान मलाई भन्नु एक दिन जाम मेरो बिदाको दिन त्यो शनिबार आइतबार म जहिले नै रेडी बोट टोर गर्छ कि नाले 20 हो कि 40 पर पर्सन बक्का अनि त्यसपछि पुरै यो दिन छ नि यो यहाँ वरिपरि सबै 3-4 घण्टा 2-3 घण्टाको बोट के त्यसै खालको त सानो बोट हुन्छ अलिकति बाबा भित्र जान्छ कि त देश लगाएर छ भने बाहिर भए अनि जे नि म ल हेर्छु बिस्तारै छोरी हामी यहाँ कहिले आएको भन त कहिले आएको हामी यहाँ अस्ति नि बुवा आउँदा आएको हिँडे मजा त्यस्तोमा धारा हुनुपर्ने त्यस्तोमा पानी हुनुपर्ने नि त्यो उभिएको ठाउँमा क्या चिज हुन्छ नि होइन ब्रिज आयो त्यो एउटा आन्टीहरू हुन्छ नि बुढी अलिकति बुढी होइन जस
जम्प नगर खुट्टा दुख्छ बिस्तारै बिस्तारै त्यस्तो जम्प गर्ने होइन छोरा माथिबाट हुँदैन डेन्जर हुन्छ यताबाट ल हेर त तिमीले पारीको भनेको पुल भएको यो नै राम्रो छ तर त्यसमा पुल रहेछ यहाँको पनि तलपट्टिको देखेको छु 360 ब्रिज होइन त यो ओके घरहरू चाहिँ खत्रै हो यो त्यहाँ हेर्न सानो उतो घर होइन पानीभित्र त्यो त उसो डक हो दिदी ए हो त्यो सिप राख्ने घर हो क्या घरभित्र छ त्यो चाहिँ के अरे जहाज बिचाएको जहाज बोट बिसाउने यिनीहरूको छानामा त छ तिनीहरूको चाहिँ घर कहिले होला त्यस्तो लतारी रे त्यही भन अन्त कति रमाइलो हुन्छ नि त्यो कति फन हुन्छ स्विमिङ गर्न चाहिँ आउन होइन कहाँको स्विमिङ गर्न चाहिँ कहाँ आउनु होला आउँदैन नि त्यही त टेन्सन छ तर के भन्छ चाहेर पनि नजानेको चिज हो स्विमिङ चाहिँ लाइक कहिले पनि त्यस्तो खालको भएन नि तर धेरै जस्तो मान्छेहरूलाई त्यो स्विमिङ होइन त्यस्तो होइन फेरि होइन गरम जस्तो पनि हुन्छ तर ट्राई नै गरेको छैन कि लाइक रिक्स नै लिएको छैन गरम भन्ने चाहिँ हुन्छ गर्न मन पनि लाग्छ यतिकै अटोमेटिकली आएको एकचोटि बाणखोला गएको त्यहाँ दाइहरू अगाडि अगाडि गएँ म एक्कासी डुबेर म त्यहाँबाट स्विमिङ गर्न सिकेको नि एकैचोटि त्यो बच्चा बेलाको छुट्टै हुन्छ नि त फेरि त्यही त त्यही बेला धन्न सिकेको छु अन्त मजाले पक्नुमै ठल्ले पनि स्विमिङ गरेर तर्न सक्छ बिनाजु पनि एकदम गर्नुहुन्छ उल्टो सुल्टो सबै हाम्रो मम्मी छ नि यिनलाई पानीभित्र राखेपछि निकाल्न गएर हुन्छ भन्नुहुन्छ मलाई त आउँछ भने हाम्रोतिर त्यस्तो भएन नि त पाहाडमा पानीमा गएपछि निकाल्न गाह्रो हुन्छ पाहाडमा जन्म्यौँ अनि गण्डकी भनेको अलि डरै लाग्थ्यो ठुलै लाग्थ्यो नि त सानैमा फेरि काठमाडौँ गइहाल्यौँ काठमाडौँ गएपछि खासै त्यस्तो खालको एकदम रिजर्भ भयो क्या त्यस्तै त त्यस्तो एरियामा जन्मिनेहरूलाई मात्रै हो अहिले त यस्तो लगाएछ अस्ति त लगाएको थिएन नि यसमा छोरो फोन भयो कि गर्मी भयो त्यस्तै बाबासित आएको नि बाबा बाबा बुवा जामा डेन्जर हुन्छ आऊ छोरी परमाड मज्याउँदैछु भनेर